भनिन्छ एउटा कलाकारको मन भावुक हुन्छ, ऊ अरूको खुसीमा आफू रमाउँछ र शान्त हुन्छ। तर ललितपुरमा घटेको एउटा घटनाले भने कलाकार यति क्रूर हुन्छन् भन्ने पत्याउन गाह्रो पर्दछ। बहुचर्चित गीत सुन साइलीका एरेन्जर तथा स्वयंमा संगीतकार र वाद्यवादक रहेका उज्जवल महतले आफ्नै भाइ बुहारी अञ्जना लामा महतको बिहिबार दिउँसो आफ्नै घरमा खुकुरी प्रहार गरी हत्या गरिदिए। उनले बुहारी अञ्जना घरमा एक्लै भएको मौका पारी हत्या गरेका हुन्। अञ्जना केही समयपछि नै क्यानाडा जाने तयारीमा थिइन्। ललितपुर महानगरपालिका 26 ढोलाइटी बस्ने 25 वर्षीय अञ्जना लामा महतलाई उनका कलाकार जेठाजु 35 वर्षीय उज्जवल महतले खुकुरी प्रहार गरी हत्या गरेपछि उनले यो हत्या सोच समझमा गरे वा आवेशमा गरे वा मानसिक सन्तुलन गुमाएर गरे यसको खुलासा भएको छैन। हत्या गरेपछि आफ्ना बाबुआमालाई रगतले लथपथेको खुकुरीसँगै आएर प्रहरीलाई बोलाउनुहोस्, मैले त्यसलाई मारिदिए भन्दै ढुक्कसँग बसेका थिए। घटनास्थलबाट प्रहरीले दुई थान खुकुरीसहित छेतपिच्छेत अवस्थामा रहेको अञ्जनाको शव फेला पारेको थियो। महतले बिहिबार दिउँसो 25 वर्षीय बुहारी अञ्जनाको खुकुरी प्रहारी हत्या गरेपछि घरमै रहेकी आमालाई उनले जानकारी गराएका थिए। उनले हत्यापछि आमा मैले बुहारी काटेँ प्रहरीलाई बोलाउनुहोस् भनेपछि घरकाले घटना थाहा पाएका थिए। त्यसपछि प्रहरीलाई खबर भएको थियो, प्रहरी पुग्दा उनी पाएका थिएनन्, घरमै थिए। बहुचर्चित गीत सुन साइलीको उनले रेकर्डिस्टका रूपमा काम गरेका थिए। केही गीतमा उनले सङ्गीत पनि भरेका थिए र छन्। अहिले अनुसन्धानका क्रममा उनमा मानसिक समस्या रहेको प्रहरीको प्रारम्भिक छानबिनमा खुलेको छ। अञ्जना केही दिनभित्रै विदेश जाने तयारीमा थिइन्, तर उनको सबै सपना चकनाचुर भयो। यो घटनाको कारण अझै खुलिसकेको छैन, तर घटना अघि महत परिवारमा सबै बीच आत्मीय सम्बन्ध रहेको स्थानीयले जानकारी दिएका छन्। परिवारका सबै सदस्यबीच कुनै मनमुटाव नहुनु, कुनै आर्थिक लेनदेनमा विमति नहुनु, झैझगडा नहुनु, तर विदेश जाने तयारीमा रहेकी बुहारीको यो हत्या किन भयो सबैलाई झस्काएको विषय हो। अर्कोतिर उज्जवलको चरित्र त्यस्तो थिएन। उज्जवललाई स्थानीयले भद्र व्यक्तिका रूपमा लिने गरेका थिए। 5 वर्ष अघि उज्जवलका भाइ प्रदोलसँग अञ्जनाको विवाह भएको थियो। उनी ब्युटी पार्लर चलाएर बसेकी थिइन्। उनीहरू संयुक्त परिवारमा बद्ध थिए। उज्जवलले अञ्जनाको हत्या गर्नुमा कुनै त्यस्तो कारण देखिँदैन। के मानसिक सन्तुलन गुमाएरै बुहारीको हत्या गरेका हुन् त उज्जवलले? यो अनुसन्धानपछि मात्र थाहा लाग्ने विषय हो। तर समाजमा निकै प्रतिष्ठित र भद्र पुरुषका रूपमा चिनिएका र साङ्गीतिक क्षेत्रमा लागेका एक प्रतिभाले गरेको यो कुकृत्यले भने धेरैलाई झस्काएको छ। दिवंगत अञ्जनाको आत्माले शान्ति पाओस्। अहिलेलाई यति नै। Get to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.